आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। अहिले यति बेला नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रममा सञ्चालित 11 अतिरुद्री अयुतचण्डी राष्ट्रयाग राष्ट्रकल्याण महायागको निकै नै चर्चा छ। यसै सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव पनि नीलकण्ठ बाबाधामको प्रत्यक्ष दर्शन गरेर गइसक्नु भएको छ। राष्ट्रका अति विशिष्ट व्यक्तित्वहरू त्यो यज्ञमा उपस्थित हुनुहुन्छ र खास गरी अहिलेसम्मको जानकारी हामीले प्राप्त गरे अनुसार नेपाल र भारतको इतिहासमा यति ठुलो यति विशाल अनुष्ठान भएकै थिएन जहाँ 121 जना ब्राह्मण अति विद्वान ब्राह्मण नेपाल भारतका वृन्दावन हरिद्वार लगायत नेपालका विभिन्न स्थानबाट ब्राह्मण देवताहरू त्यहाँ बसेर चार वेद यसै गरी चण्डी लगायतका ग्रन्थहरू शास्त्रहरू बडो गजबले उहाँहरूले वाचन गरिराख्नु भएको छ। यो यज्ञ आज 22 दिनसम्म आइपुग्दाखेरि यसको अवस्था के छ, कतिको दर्शकहरूमा जागरूकता छ, यी विविध सन्दर्भलाई राखेर अथवा जोडेर हामी आज कुराकानी गर्दैछौँ। नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रमका उपाध्यक्ष र यज्ञका महायागका सह अध्यक्ष चुडामणि पौडेलसँग आउनुहोस्। यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। नमस्कार। आराम हजुर। एकदम आराम। हिजोको उपस्थिति त डरलाग्दो थियो। अत्यन्तै उत्साहपूर्वक उपस्थिति भयो। बिना प्रचार हामीले कसैलाई सूचना पनि गरेका थिएनौँ र हामीले कहीँ सङ्घ संस्थाहरूमा पनि कतै चाहिँ जानकारी नगराउँदै गराउँदै पनि स्वतस्फूर्त रूपमा अत्यन्तै उत्साहपूर्वक उपस्थिति भयो र पूर्व राजा ज्ञानेन्द्रजीको सवारीले हाम्रो यस नीलकण्ठ बाबाधाममा सञ्चालित महायज्ञलाई थप उचाइमा पुर्याएको छ र उहाँ पनि अत्यन्तै खुसी हुनुहुन्छ। पूजा गर्न पाउँदा यति ठुलो यज्ञको दर्शन गर्न पाएँ मेरो सौभाग्य भनेर पनि भन्नुभयो उहाँले। यो महायज्ञ विश्वमै पहिलो पटक हुँदैछ। यो भारत नेपाल लगायतका सम्पूर्ण हिन्दू धर्मावलम्बीले गरेको यज्ञ अनुष्ठानमध्येमा यो उत्कृष्ट र पहिलो पटकै हुन लागेको महायज्ञ हो। यसमा 121 जना ब्राह्मणहरू हुनुहुन्छ, विशिष्ट ब्राह्मणहरू हुनुहुन्छ। उहाँहरूबाट 11 अतिरुद्री अयुत चण्डी जुन 10,000 चण्डी पाठ गर्दाखेरि अयुतमा गनिँदो रहेछ, यहाँ 11,000 चण्डी पाठ हुन्छ। अनि चार वेद हामीले यहाँ अनुष्ठान अन्य कार्य गर्दाखेरि एक वेद मात्रै हामीले चाहिँ पढ्ने प्रचलन भएकोमा अहिले चारै वेद यहाँ पाठ पारायण भइरहेको छ र पञ्चपुराणहरू गणेश पुराण शिवपुराण भविष्य पुराण सूर्यपुराण लगायतका पुराणहरू पञ्चपुराणहरू चाहिँ यहाँ पाठ पारायण भइरहेको छ। जस्तै यो महायाग यो अनुष्ठान आयोजना गर्ने विषय कसरी जन्मियो, कसरी यो चाहिँ आँटियो, यो सन्दर्भलाई जोड दिनुहोस् त खास। यो करिब करिब 3 वर्ष पहिला नै हाम्रो यस धामको संरक्षक एवं अध्यक्ष सरदेव माता देवमाया भट्टराईज्यूले भन्नुभन्थ्यो हामीलाई चाहिँ अब नेपालमा हिन्दू राज्य कायम गर्नको लागि एउटा अनुष्ठान गर्नैपर्छ, यो यज्ञ 3 महिना यज्ञ गर्नुपर्छ, हामीले यो यज्ञ गरेपछि मात्र नेपालमा हिन्दू राज्य कायम हुन्छ, हामीले समय आउँछ गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। हामीले चाहिँ अब त्यस क्रममा हामीले नीलकण्ठ बाबाधामबाट प्रत्येक वर्ष एउटा महायज्ञ हुँदै आइरहेको थियो। त्यसै सन्दर्भमा एउटा 11 दिनको महायज्ञ सम्पन्न गर्दा त हामीलाई त्यो हम्मी हुन्छ, अब यो 3 महिनाको महायज्ञ कसरी सम्भव हुन्छ माता, यो त सम्भव छैन, गर्न कसरी सकिन्छ भन्ने हामीले उहाँ जिज्ञासा राख्दाखेरि उहाँले भन्नुहुन्थ्यो पख्नु समय आउँछ, समय आएपछि समयले नै बताउँछ। यो मलाई भगवान् शिवले भन्नुभएको, सन्तोषी माताले भन्नुभएको, उहाँको बाणी हो, मैले आँटेको कुरा होइन, मैले कल्पना गरेको पनि होइन, मलाई पनि थाहा थिएन, स्वयं भगवान्ले मलाई बाणी दिए अनुसार नै मैले यो हजुरहरूलाई यो समितिमा जानकारी गराएँ। समय आउँछ भन्नुहुन्थ्यो, त्यसै क्रममा समय बित्दै जाँदाखेरि अहिले जुन यो 2080 पुस 21 गते शिव सीता विवाह पञ्चमीदेखि चैत्र 4 गतेसम्म 3 महिनाको यो महायज्ञ 1 गतेदेखि चैत्र 4 गते हजुर होइन हजुर हजुर। अनि मैले खास सुरामणिजी के कुरा बुझ्न खोजेको भने
यति भव्य यति सात्विक भावले जुन अनुष्ठान भइरहेको छ तर आम श्रद्धालु भक्तजनमा जागरूकता कतिको पाउनु भयो त्यहाँले आज 22 दिन लगभग पूरा गर्न लागिरहँदाखेरि आरम्भ भइरहँदाखेरि हो अब यसमा के छ भन्नुहुन्छ भने यो 3 महिना लामो पनि भयो अब विगतका एकी हेर्दाखेरि पनि हामीले 11 दिनका एकी गर्दाखेरि हजुरको 4-5 दिनसम्म लगभग निराशाजनकै उपस्थिति हुने भक्तहरूको समय छ जाउँला भन्ने हाम्रो यो चलन अनुसार पनि यो यज्ञमा अहिले पनि त्यस्तै भइरहेको छ यो 3 महिना लामो छ धेरै लामो यज्ञ भएको भएर भक्तहरूमा पनि अब हामी जाने समय छ भन्दै गर्दाखेरि पनि उपस्थिति उल्लेखनीय छ तर जुन हामीले सोचे जस्तो भिडभाडै किसिमको भएको छैन कर्मिक रूपमा आउने सङ्घ संस्थाद्वारा आमा समूहहरूद्वारा र स्वतस्फूर्ण भक्तहरू आफ्नो पारिवारिक उपस्थिति त्यहाँ राम्रो छ उल्लेखनीय छ र चाहिँ उहाँहरू आएर उहाँहरूको जिज्ञासा के छ भने यसमा प्रवचन भइदिएको भए राम्रो हुन्थ्यो हामी आएर एकैछिन बस्ने वातावरण अलिकति भएन कि भन्ने कुरो उहाँहरूको गुनासो छ त्यो गर्दाखेरि हाम्रो यो अनुष्ठानमा केही खलल पुग्छ कि भनेर हामीले यो प्रवचनको कार्यक्रम राखिएन धेरै लामो समय पनि भयो र हामीले यज्ञको अन्तिम चरणमा गएर प्रवचन पनि हामीले 7 दिन अथवा 11 दिनको प्रवचन राख्ने सोच गराएका छौँ र यो भित्रमा चाहिँ हामीले जुन उपस्थितिको सिलसिलामा अब यो पुष महिना पनि हुँदै भयो अनि हाम्रो यहाँ बुटोल मण्डपमा चाहिँ व्यापार मेला पनि सुरु भयो र विभिन्न सङ्घ संस्थाका अब अधिवेशन लगायतका अब विभिन्न कार्यक्रमले गर्दा पनि भक्तजनहरू चाहिँ अलिकति उता बिजी हुनुभयो र उपस्थिति मध्यम खालको छ र अब हामीले आशा गरेका छौँ अब माघ लागेपछि हाम्रो चाहिँ भिड अत्यन्त बढ्दै जानेछ भन्ने हामीले मलाई एउटा कुरा सोध्न मन लाग्यो के चुडामणिजी वास्तवमा मेला महोत्सव एकातर्फ छ हजुर तर हिजो राजा पूर्व राजा आउँदाखेरिको उपस्थिति देख्दाखेरि यो जनतामा देखिएको नैराश्यता अहिलेको जुन एउटा व्यवस्थाप्रति अथवा युवा तौरमा तपाईँ पनि कुनै पार्टीसँग जोडिनु भएको होला त्यो एकातर्फ छ तपाईँ के देख्नुहुन्छ खास जनता के चाहँदा रहेछन् के खोजेका रहेछन् जनताले जुनसुकै पार्टीमा जोडिए पनि एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले चाहिँ यो चाहिँ अब अहिले पार्टीप्रति जुन जनताको विश्वास अलिक घट्दै गएको अवस्था छ यो अहिले हामीले समग्रमा हेर्दाखेरि अब नयाँ पार्टीहरूलाई चाहिँ समर्थन गर्ने पुराना पार्टीलाई आलोचना गर्ने यो जुन हाम्रो चाहिँ यो प्रचलन बढ्दै गइरहेको छ यसले यो निराशाले पनि हुनसक्छ अब हिजो राजाको जुन सवारी भयो त्यसमा चाहिँ यो उपस्थिति गर्दाखेरि हामीले चाहिँ जनताले परिवर्तन चाहेको हो कि अथवा हिन्दू राज्य कायम गर्नलाई चाहिँ जनताको दबाब हो कि जस्तो हामीले चाहिँ महसुस गरेका छौँ र हिन्दू राज्यकै महत्त्व बोकेर यो चाहिँ हिजोको उपस्थिति अत्यन्त भिडभाडका साथ भएको चाहिँ हामीले महसुस गरेका छौँ अब यो अनुष्ठानका सन्दर्भमा धेरै कुरा माताजीले बोल्नु भएको छ माता देवमाया भट्टराईजीले होइन तर आम नागरिक त्यहाँ जाँदाखेरि अथवा धर्मालुहरू त्यहाँ जाँदाखेरि के लिएर जानुपर्ने भन्ने खालको कुरा नि उठ्छ कि तपाईँ के भन्नुहुन्छ खास अब यो यज्ञमा आउँदाखेरि एउटा पुष्पगुच्छा एउटा फुलको थुङ्गोदेखि लिएर जुनै पनि हामीले घरमा प्रयोग गर्छौँ सम्पूर्ण शुद्ध चिजहरू असन चिज बाहेकका सम्पूर्ण चिजहरू सामग्रीहरू त्यहाँ हामीले चाहिँ आवश्यक भएको महसुस गरेका छौँ जस्तै अहिले 121 ब्राह्मणजीहरू हुनुहुन्छ उहाँहरूलाई नुहाउने साबुनदेखि लिएर साबुन सरफ टुथपेस्ट ब्रस लगायतका सम्पूर्ण लत्ता कपडादेखि हामीले चाहिँ सम्पूर्ण व्यवस्थापन यहीँबाट गरेका रहेका छौँ किनभने उहाँहरूको चाहिँ आफूले प्रयोग गरेका कपडाहरूले लगाएर यहाँ यज्ञमा बस्दा पनि अनुष्ठान सफल हुँदैन भन्ने हाम्रो मान्यता अनुसार उहाँहरूलाई शुद्ध कपडाहरू हामीले वितरण गरेका छौँ अब धोती भयो स्वेटरहरू भयो अब लगायतका टोपी विभिन्न शुद्ध कपडाहरू हामीले चाहिँ उहाँहरूलाई चाहिँ अर्पण गरेर त्यही कपडा पहिरेर नै यज्ञमा बस्दाखेरि हाम्रो अनुष्ठान सम्पन्न हुन्छ र त्यहाँ बस्ने कर्ताहरू र ब्राह्मणहरू जति हुनुहुन्छ उहाँहरू एक आपसमा मात्रै छोइनुहुन्छ हामीसित पनि छोइनुहुँदैन हामी सञ्चालक समितिमा बाहिर बसेका छौँ यज्ञ सम्पादन समितिका र त्यसमा पनि उहाँहरू पनि हामीसित नछोइएर अनुष्ठानलाई एकदम पूर्णता दिनुभएको छ अत्यन्तै सात्विक यज्ञ अनुष्ठानयुक्त छ यसले चाहिँ निश्चय पनि हाम्रो जुन सङ्कल्प हो त्यो चाहिँ पूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ जस्तै चुडामणिजी वास्तवमा अहिलेसम्म नीलकण्ठ बाबाधाम सन्तोषी माता गुरुकुल विद्याश्रम यद्यपि त्यहाँको सौन्दर्यता त्यहाँको एउटा प्राकृतिक छटा सबै हेर्दाखेरि एउटा लोभलाग्दो छ
तर आम दर्शक गतिले रीति नपुगेको हामी देख्छौं के खास हिजो तपाईहरुले जुन कार्यक्रम गर्नुभयो यसले अब प्रभाव के पर्ने देख्नुहुन्छ अब यसले पक्कै पनि राम्रो प्रभाव पर्छ किन भन्दाखेरि अब एकदम शान्त वातावरणमा अत्यन्तै सुन्दर वातावरणमा रहेको थियो यस धाम र एकदम शक्तिपीठ पनि हो यहाँ मान्छेले मनोकांक्षा पूरा लिएर चाहिँ गरेको चाहिँ कामना पूरा भएको पनि भक्तहरुबाट सुनेका छौं हामीले र यसमा चाहिँ अब हिजोको उपस्थितिले त्यहाँ कहिले पनि आएका भक्तहरु पनि हिजो देख्ने अवसर पाउनुभयो र त्यसले एकान दुई कान हुँदै पनि अब यो धामलाई झन् थप बल पुग्नेछ प्रचार प्रसारको लागि भन्ने हामीले अपेक्षा गरेका छौं र हामीले चाहिँ प्रचार प्रसारलाई पनि अब नगर स्तरीयबाट जुन पाठ्यपुस्तकमा पनि नीलकण्ठ बाबाधाम भनेर चाहिँ त्यो हाई स्कुल लेभलको चाहिँ कोर्समा राखिएको छ त्यसले पनि चाहिँ राम्रो मद्दत पुगेको छ हामीले धार्मिक पर्यटन मन्त्रालय अन्तर्गत पनि हामीले चाहिँ यसको चाहिँ विकासको लागि धार्मिक पर्यटकको लागि चाहिँ पहल गर्नुपर्छ भनेर हामीले चाहिँ अब उहाँहरू समक्ष हामीले यो कुरा राखेका छौँ यो हुँदै जान्छ भन्ने कुरो नगरपालिका लगायत आन्तरिक धार्मिक पर्यटन क्षेत्र विभागबाट पनि यसलाई चाहिँ पहल भइरहेको छ राम्रै खालको माहौल आउँदैछ राम्रो माहौल आउँदैछ यो पछि गएर अत्यन्तै महत्त्वपूर्ण शक्तिपीठ हुनेछ को रूपमा यो विकास हुन्छ विकास हुन्छ अब हाम्रो चाहिँ मलाई अब एउटा कुरा सोध्न मन लाग्यो कि आज 22 दिन बित्दै गर्दाखेरि नेपाली उखान छ पुस फासफुस पुसमा खासै दान दिन मान्छेले इच्छा राख्दैनन् माघबाट फागुनबाट दान दिन खोज्छन् भन्ने यहाँको तर्क पनि यहाँनिर थियो कसरी धान्नु भएको छ अहिले त हामीले चाहिँ अब ल्याउने सङ्घ संस्थाहरूले दिने त जति दिनुभएको छ दिनुभएको छ त्यो बाहेकको चाहिँ केही नपुग सामानलाई हामीले व्यापारिक प्रतिष्ठानहरूमा व्यापारीहरूसँग समन्वयन गरेर हामी चाहिँ पछि हजुरलाई चाहिँ उपलब्ध गराउँछौँ अहिले हामीलाई चाहिँ सामान हजुरहरूले उपलब्ध गराइदिनु पऱ्यो हामीले केही समयपछि हजुरलाई चाहिँ त्यो रोटेसनमा चाहिँ हामीले भुक्तानी गर्नेछौँ भनेर हामीसँग केही पैसाको जोगो भएर केही अब सञ्चित भएर हामीले यज्ञ गर्ने भन्ने योजना पनि थिएन त्यहाँ चाहिँ केही कोष पनि छैन र थिएन पनि र त्यसमा चाहिँ अहिले हाम्रो व्यापारीसँगै समन्वयन गरेर हामीले चाहिँ बाँकीमै चाहिँ चलाइराखेका छौँ अब अहिलेकोले दैनिकी लगभग चलेको छ र हामीले अपेक्षा गरेअनुसारको अब प्रतिफल प्राप्त गर्नेछौँ आर्थिक समृद्धि पनि हुनेछ सङ्कलन पनि हुनेछ त्यसबाट हामीले चाहिँ उहाँहरूको चाहिँ भुक्तानी गरेर यसलाई सहज तरिकाले पूर्ण गर्नेछौँ भन्ने हामीले चाहिँ सोच गराएका छौँ त्यो विचार गर्नुभएको विचार गरेका छौँ के छ अनुष्ठान गर्नु त बडो चुनौतीपूर्ण हुँदो रहेछ होइन अत्यन्तै अत्यन्तै चुनौतीपूर्ण यतिका ब्राह्मण लगायत त्यहाँ कर्ता र अनि त्यहाँ सेवाधारीहरू लगायतका सम्पूर्ण त्यहाँका बटुकहरू समेत गर्दाखेरि करिब करिब 200 त्यहाँ भक्तहरूले त्यहाँ ब्राह्मणजीहरूले त्यहाँ भोजन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ पकाएर खुवाउने भण्डारालाई पनि चुनौती नै छ सामान पनि त्यस्तै रोटेसन गरेर अब एक दिन यो खाने अर्को दिन भिन्न प्रकारको खाना खाने भनेर ब्राह्मणजीहरूले हामीलाई लिस्टै दिनुभएको छ बार अनुसारको आइतबार एक प्रकारको सोमबार अर्को प्रकारको मङ्गलबार भनेर त्यस्तै 7 प्रकारका चाहिँ खानाहरूका परिकारहरू छन् र त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ जुन उहाँहरूकै मागअनुसार नै हामीले चाहिँ त्यो उपलब्ध गराएका छन् एकदम सन्तुष्ट हुनुहुन्छ ब्राह्मण गुरुजीहरू र त्यहाँ बटुकहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ र त्यहाँ बस्ने सम्पूर्ण को चाहिँ एकदम हर्षोल्लास अब निराशाजनक छैन झन् ऊर्जा मिलेको छ यस यज्ञले गर्दाखेरि एउटा कुरा वास्तवमा 200 ब्राह्मणदेखि लिएर मूलकर्ताहरू कर्ताहरू चाहिँ बाहिर निस्कन नपाउने भन्ने तपाईँहरूको छ हजुर अहिलेसम्मको परिस्थितिमा बिरामी हुने त्यस्ता खालका समस्या आइलाग्ने र त्यसको तत्काल समाधानका निम्ति तपाईँहरू के उपाय अप्नाउनु भएको छ हामीले स्वास्थ्य डेस्क भनेर हेल्थ डेस्क भनौँ भन्दाखेरि त्यस्तो चाहिँ लक्ष्मी भट्टराई हाम्रो त्यो नीलकण्ठ बाबाधामकै सञ्चालक समितिको सदस्य हुन्छ उहाँलाई संयोजक राखेर त्यसमा चाहिँ हामीले 3 समिति गठन गरेका छौँ र त्यहाँ सौजन्यको लागि चाहिँ हामीले आह्वान गरेअनुसार अब विभिन्न सङ्घ संस्थाहरूबाट औषधि पनि हामीले प्राप्त गरेका छौँ र त्यही अनुसारको चाहिँ त्यहाँ दिने व्यवस्था गरे पनि अहिलेसम्म भगवान्को कृपा र उहाँहरूको चाहिँ सजगता अनुसार अहिलेसम्म कुनै गुरुहरू ब्राह्मणहरू त्यस्तो बिरामी भएको हामीले पाएका छैनौँ एकदम स्वास्थ्य नै हुनुहुन्छ त्यसै त्यहाँ तपाईँहरूले सन्तोषी माता गुरुकुल विद्याश्रम पनि सञ्चालन गर्नुभएको छ कक्षा 6 12 विद्यार्थीले त्यहाँ पढ्छन् हजुर त्यो गुरुकुलम चलाउन कति चुनौती छ अप्ठ्यारो छ गुरुकुल चलाउनको लागि अत्यन्तै चुनौती छ यो एकदम यो हामीले भन्नै पर्ने पनि हो र सबैले थाहा पाउनु पर्ने पनि विषय हो अब
यस गुरुकुल सञ्चालनको लागि हाम्रो अक्षय कोष पनि छैन, आय स्रोतको केही माध्यम पनि छैन र हामीले सुरु सुरुमा त मुष्टिदानकै रूपमा हामीले चाहिँ यो गुरुकुल सञ्चालन गरियो। तत्कालीन अध्यक्ष सरदेव बाबुराम भट्टराईज्यू अहिले उहाँ स्वर्गीय हुनुहुन्छ र त्यस धामको परिकल्पनाकार पनि हुनुहुन्छ र उहाँले चाहिँ यस मन्दिर निर्माण गरिसकेपछि हाम्रो 62 सालमा मन्दिरको उद्घाटन भयो र 64 सालमा हामीले चाहिँ सन्तोषी माता गुरुकुलको स्थापना गऱ्यौँ। उहाँले भन्नुहुन्थ्यो एउटा चाहिँ हाम्रो संस्कृति धर्म जगेर्नको लागि गुरुकुल चलाउनु पर्छ यत्रो धामले। यहाँ मन्दिर मठ मन्दिरहरू प्रशस्तै छन् तर चाहिँ बिहान बेलुकी चाहिँ धुपबत्ती गरेर मात्रै हाम्रो चाहिँ कर्तव्य पुरा हुँदैन। हामीले एउटा गुरुकुल पनि सञ्चालन गरेर त्यहाँ विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिनु पनि हाम्रो चाहिँ कर्तव्य हुन्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न जिल्लाबाट चाहिँ बटुकोहरू ल्याएर 64 सालमा हामीले चाहिँ सुरु गऱ्यौँ र त्यतिखेर चुनौती अत्यन्तै थियो। हामीले सम्पूर्ण भक्तजनहरूलाई अनुरोध पनि गऱ्यौँ मुष्टिदान हजुरले दैनिक हाम्रो वैदिक सनातन धर्मअनुसार जहिले पनि खाना पकाउने बेलामा एक मुष्टिदान चामल चाहिँ निकालेर खाना पकाउने हाम्रो चलन छ। त्यही अनुसारको मुष्टिदान हाम्रो हजुरले यहाँ दिनुपर्छ गुरुकुलमा दिनुपर्छ भन्ने हामीले चाहिँ जुन अभियान चलायौँ र त्यसरी चाहिँ केही वर्ष चल्यो। पछि पछि जाँदाखेरि विभिन्न प्रकारका चाहिँ चामलहरू हुने सबैको घरमा एकनासको नहुने त्यसले गर्दाखेरि अलिकति खानामा समस्या भएको भएर हामीले फेरि उहाँहरूलाई चाहिँ अर्कै सन्देश जानकारी गऱ्यौँ कि त्यो चामलको अलावा हामीले चाहिँ नगद त्यसैलाई चाहिँ रूपान्तर गरेर पैसामा रूपान्तर गरेर नगद 100 रुपियाँदेखि 51 रुपियाँदेखि जति सक्नुहुन्छ हजुरले चाहिँ नगद ल्याएर हामीलाई चाहिँ यहाँ बटुकोहरूलाई चाहिँ भण्डाराको लागि सहयोग गर्न सक्नुहुन्छ भनेपछि उहाँहरूले पनि कुरो बुझ्नुभयो। सम्पूर्ण सरदेव भक्तजनहरूलाई मैले हार्दिक धन्यवाद दिन्छु र उहाँ अहिले नियमित रूपमा जोडिनु भएको छ दैनिक दानदाताको रूपमा। नियमित दानदाताको रूपमा चाहिँ उहाँहरूले चाहिँ गुरुकुल सञ्चालनको लागि 51 रुपियाँदेखि लिएर 5,000 पनि मासिक रूपमा चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराइराख्नु भएको सिलसिला हो र अहिले त्यसै अनुसार अब पहिला त शिक्षा जिल्ला शिक्षा कार्यालयबाट सामान्य रूपमा 170 रुपियाँ प्रति व्यक्तिको चाहिँ हिसाबले आउँथ्यो विद्यार्थीको हिसाबमा। अहिले स्थानीय सरकार अन्तर्गत नगरपालिकाबाट चाहिँ वार्षिक 10 लाख रुपियाँ हामीले गुरुकुल सञ्चालनको लागि अनुदान प्राप्त गरिरहेका छौँ। त्यसले केही सजगता भएको छ तर हामीलाई अहिलेसम्म दरबन्दी भन्ने कुरा प्राप्त भएको छैन। विगतमा हामीले शिक्षामा चाहिँ समन्वयन गर्दाखेरि 12 कक्षासम्म सञ्चालन गरिसकेपछि हामी दरबन्दीको व्यवस्था गर्छौँ भनेर नगरपालिकाबाट आश्वासन भएको थियो तर अहिलेसम्म एउटा पनि दरबन्दी आएको छैन। एकदम दुःखको कुरा त्यो छ। केही दरबन्दी पाइयो भने हामीलाई चाहिँ अलिक सहज हुने थियो र यही भक्तहरूको सहयोग र स्थानीय सरकारको चाहिँ जुन सहयोग छ त्यसैबाट जनतन्त्र चलेको छ। त्यहाँ पढाउने गुरुहरू र सेवाधारी गरेर 10 कर्मचारी हुनुहुन्छ। उहाँहरूलाई हामीले उहाँको योग्यताअनुसार तलब दिन सकेका छैनौँ। उहाँहरूलाई पनि सम्मानन गरे हामी पनि निःशुल्क रूपमा यहाँ सहयोग गरेका छौँ भने हजुरले पनि यसमा सहमति गरेर केही सहयोग गर्नुहोस् यतिमा चाहिँ हजुरले चाहिँ पढाउनु पर्छ भन्ने हामीले प्रस्ताव राखेकोमा उहाँहरूले स्वीकारेर न्यूनतम पारिश्रमिक लिएर उहाँहरूले चाहिँ पठन पाठन गरिराख्नु भएको छ। भनेपछि देशका 3 तहका सरकार जति उत्तरदायी बन्नुपर्ने हो त्यति उत्तरदायी बनेनन् यो गुरुकुलम चलाउनलाई भन्ने हो? हो एकदमै। अब उहाँहरूलाई चाहिँ भन्दाखेरि के छ भने हामी अब विभिन्न धर्मसँगसित जोडिन्छ यो। अब हामीले चाहिँ मद्रासालाई हेर्नुपर्छ, अब चाहिँ अब अन्य धार्मिक सङ्घ संस्थालाई हेर्नुपर्छ। त्यसो गर्दाखेरि हामीले धार्मिक रूपमा चाहिँ हामीले चाहिँ यहाँ बढी चाहिँ अब हामीले सहयोग गर्न सकिँदैन भन्ने हिसाब किताबले त्यही गुरुकुलको नाताले केही रकम मात्रै हामीले चाहिँ प्राप्त गरेका छौँ। तर चाहिँ अब सङ्घीय सरकारबाट त केही पनि उत्तरदायित्व छैन, स्थानीय सरकारबाट केही सुरुवात भएको छ। अब चुडामणिजी खास गरी त हामी यो अनुष्ठानसँगै जोडिएर यहाँसँग अन्तर्वार्ता कुराकानी गरिरहेका छौँ। अहिले मूल संरक्षक श्रद्धे माताजी, कोषाध्यक्षजी लगायत त्यहाँ अति विशिष्ट व्यक्तित्वहरू आफै कर्ता भएर बसिराख्नु भएको छ र ब्राह्मण देवताहरू 121 त्यहाँ चाहिँ पूजापाठका निम्ति खटिराख्नु भएको छ। उहाँहरूलाई वास्तवमा गेट बाहिर आउन मिल्दैन खास गरी। अब यो यज्ञ अनुष्ठान सञ्चालन गर्नका निम्ति बिना दान बिना चाहिँ तपाईँको भनौँ न रकम यो त पूर्णता पाउँदैन यसले। त्यसका निम्ति तपाईँहरू बाहिर बस्नेहरूले घर घरमा जनताको घर घरमा गएर सहयोगको निम्ति कतिको अपेक्षा गर्नुभएको छ, कतिको तपाईँहरू जागरुक भएर हिँडिराख्नु भएको छ यो कुरो बताइदिनुहोस् त खास। हामीले यो निमन्त्रणा सन्देश सबैका हात पुगोस् भनेर बुटोल उपमहानगरपालिका अन्तर्गत 1 नम्बर वडादेखि 19 वडासम्मका
अध्यक्ष जीवहरुलाई चाहिँ भेटेर समन्वयन गरेर यहाँका टोल विकास समितिका संयोजकहरुलाई हामीलाई चाहिँ यहाँको बैठकमा हामीलाई चाहिँ सम्पर्क गराइदिनुस् र उहाँहरु मार्फत हामीले उहाँहरुलाई जानकारी गराएर सबको घर घरमा यो निमन्त्रणा पुगोस् सम्पूर्ण घर घरका चाहिँ श्रद्धालु भक्तजनहरु यस धाममा चाहिँ यस यज्ञको दर्शन गर्न उपस्थित हुने वातावरण मिलोस् भन्ने उद्देश्यले हामीले जुन त्यो कुरा राखेका थियौँ त्यसै अनुसार एक दुईवटा वडा बाहेक सबै वडामा चाहिँ त्यो समन्वयन भएर हामीले चाहिँ टोल विकास समिति मार्फत निमन्त्रणा घर घर पुर्याएका छौँ र यसमा चाहिँ अब आर्थिक जुन छ यो सङ्कलनको क्रममा अब हामी चाहिँ छिमेकी जिल्लाहरूमा पनि हामी त्यस्तै गरी विस्तार गर्दै गएर विभिन्न सङ्घ संस्थाहरू बुटोलमा रहेका सम्पूर्ण सङ्घ संस्था सहकारी स्कुल कलेज हजुरको चाहिँ ब्याङ्कहरू कुनै पनि सङ्घ संस्थाहरू अब चाहिँ व्यापार सङ्घ उद्योग सङ्घ लगायतका व्यापारी प्रतिष्ठानहरूमा समेत हामी घर दैलो गरेर उहाँहरूलाई विनम्र अनुरोध गरेर यज्ञको एकपटक दर्शन गर्नुहोस् यत्रो महान यज्ञ चाहिँ यो सौभाग्य हामीले चाहिँ दर्शन गर्न पाउनु सपरिवार दर्शन पनि गर्नुहोस् यज्ञ सफलताको लागि चाहिँ हजुरले सक्दो सहयोग पनि गर्नुपर्छ भनेर हामीले चाहिँ अनुरोध गर्ने योजना बनाएका छौँ जस्तै वार्ड नम्बर 7 र वार्ड नम्बर 8 नीलकण्ठ बाबाधामसँग जोडिने विशेष गरी महत्त्व राख्ने वार्डहरू त्यहाँका बासिन्दाहरू जागरुक भएनन् भने गाह्रो पर्छ भन्छन् कतिको जागरुक भएको छन् तपाईँहरू जागरुक बनाउनका निम्ति के गर्नु एकदम हो आफ्नो थाने वडा नै जागरुक भएन भने त गाह्रो हुन्छ जस्तै एउटा घर चलाउनु पनि घरको परिवारहरू सबै सक्रिय भएन भने त घर मुलीलाई गाह्रो हुन्छ नि त्यस्तै जस्तो परिस्थिति यहाँ हुन आउँछ त्यस गर्दा हाम्रो वडा नम्बर 7 8 6 लगायतका सम्पूर्ण वडाहरूबाट सक्रियतापूर्वक त्यहाँ चाहिँ सहयोग भएको छ उहाँहरूकै सहयोगबाटै यो धाम यत्न यहाँसम्म आइसकेको सम्पूर्ण श्रद्धालु भक्तजनकै सहयोगबाट नै भइरहेको छ त्यस्तै घर घरमा बस्ती बस्तीमा यहाँहरूले जागरुकता नजनाउँदासम्म यति ठुलो व्यय खर्च हुने यज्ञ त सफल हुँदैन हुँदैन यो त हामीले त सब घरमा गएर अनुरोध गर्ने सुरुवात पनि गरेका छौँ बुटोल 7 दिपनगरदेखि शिवनगरबाट हामीले चाहिँ भगवती टोल विकास समितिबाट हामीले चाहिँ यो अभियान चलाएका छौँ अब एउटा टोल विकास समिति हाम्रो चाहिँ अहिले सम्पन्न गरिसक्यौँ र सम्पूर्ण नगरभरिका सबै टोल विकास समितिलाई हामीले यसै गरी समेटेर सबको त्यसमा दक्षिणा पुगोस् उहाँहरूको सहभागी समेट त समेट्नुभयो तर भगवती टोलको कुरा गर्दा त्यहाँ बासिन्दाहरू कतिको स्वतस्फूर्त भएर सहयोग गरिरहेछ एकदम खुसी हुनुहुन्छ हामी विभिन्न कारणले जान पाइएको थिएन घरमै आउनुभयो यहाँहरूलाई धन्यवाद छ भन्ने केही हुनुहुन्छ भने केही हामी त्यहीँ आएर यज्ञको पनि दर्शन गर्छौँ र यज्ञलाई सहयोग गर्छौँ त्यो गर्नुपर्ने हाम्रो कर्तव्य समेत उहाँहरूले भन्नुभएको छ अलि ठुलो रकम दिने चाहना भएका यो ठुलो यज्ञलाई ठुलो दानै गर्नुपर्छ भन्ने जुन मान्यता बोकेका भक्तजनहरू हामी त्यहीँ आएर अलिक विशेष किसिमले चाहिँ छलफल गरेर के सहयोग गर्न सकिन्छ भनेर उहाँहरूले चाहिँ जिज्ञासा राख्नुभएको छ जस्तै कतिपय सामुदायिक वनहरू यहाँहरूलाई वास्तवमा संविधा पनि आवश्यकता पर्छ होइन खास तपाईँले कतिको चाहिँ तपाईँको सहयोग माग्नु भएको छ उहाँहरूले के भन्नुभएको छ खास समितिको बारेमा हामीले सामुदायिक वन अन्तर्गत हाम्रो यो यज्ञ धेरै ठुलो 11 अतिरुद्री भएको भएर यसमा हवनको पनि उत्तिकै महत्त्व हुन्छ उत्तिकै शक्तिशाली हवन हुन्छ त्यसमा चाहिँ संविधाको अत्यन्तै आवश्यकता हाम्रो चाहिँ एक ट्याक्टर संविधाले 3 दिन मात्रै थ्याक्छ त्यसो गर्दाखेरि हामीले शिवनगर सामुदायिक वनसँग समन्वित गरेछौँ सबभन्दा नजिकको वन त्यही हामीसित जोडिएको छिमेकी र हाम्रै हामी नै उपभोक्ता भएको कारणले उहाँहरूलाई अनुरोध गरेका छौँ र त्यहाँबाट जुन अध्यक्षज्यू लगायत त्यहाँ सञ्चालक समितिबाट राम्रो सहयोग भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी छिमेकी सामुदायिक वनहरूले पनि चाहिएको आवश्यक सुविधाहरू हामी उपलब्ध गराउँछौँ हजुरले आउनुहोस् भन्नुभएको छ आफ्नो साधन भएकाले त्यहीँ धाममा पठाइदिनु भएको छ नभएकाले हामीसँग साधन छैन हजुर लिएर आउनुहोस् भनेर त्यही किसिमले बोलाउनु भएको छ हाम्रा छिमेकी वनहरू शङ्खनगर सामुदायिक वन चारपालादेखि लगाएर हाम्रो चाहिँ यो देवद लगायतका सम्पूर्ण सामुदायिक वनहरूमा हामीले समन्वयन गरेर पत्रचार पनि गरेका छौँ उहाँहरूले यत्रो यज्ञमा हामीले सहयोग गर्नुपर्छ गर्छौँ भन्नुभएको छ जस्तै चुडामणिजी अब देश विदेशमा रहने आम नागरिकहरू यति बेला हामीलाई हेरिराख्नु भएको छ होइन सबै भौतिक रूपमा यहाँ उपस्थित हुन नसक्नु होला उहाँले सहयोग गर्न चाहनुभयो भने के छ माध्यम हामीले नीलकण्ठ बाबाधाम बुटोल नेपाल भनेर एउटा यस नीलकण्ठ बाबाधामको पेज खोलेका छौँ र त्यसमा हामीले चाहिँ यो ब्याङ्कको खाता पनि राखेका छौँ र उहाँहरूले चाहिँ कुनै माध्यमबाट पनि आइरहेको छ विभिन्न देशमा बस्नुभएका हाम्रा यहाँ भक्तजनका छोराछोरी बुहारी लगायतका आफन्तजनहरूले
मेरो यति रकम यस नीलकण्ठ बाबुधाममा चढाइदिनु भनेर स्वयं खातामा पठाइदिने अथवा खातामा हाल्ने र आफन्त मार्फत त्यहाँ चढाइदिनु भनेर आएको छ। जस्तै मेरै छोरी मनिषा पौडेलले पनि आफ्नो छोरीको जन्मोत्सव यही पौष 27 गते छ पहिलो वार्षिक जन्मोत्सव ल 11111 मेरो चाहिँ छोरीको नाममा त्यहाँ चढाइदिनु होला बुवा भनेर भनेको छन्। जबकि उहाँ ज्वाइँ पनि छोरी पनि सबै आजीवन सदस्य हुनुहुन्छ यस धामको र त्यस्तै गरेर अन्यत्र भक्तहरूबाट पनि ल यो यज्ञको लागि सहयोग भनेर उहाँहरूले चाहिँ पैसा यहाँ पठाइराख्नु भएको छ हामीलाई प्राप्त भइरहेको छ सहयोग भएको छ भएको छ। अब करिब हामी अन्त्यमा छौँ एउटा महत्त्वपूर्ण अनुष्ठान नेपाल र भारत र वैदिक सनातनीहरूको सबैभन्दा ठुलो अनुष्ठान भनेर हामीले व्याख्या गरिरहेका छौँ। अन्त्यमा यो टेलिभिजन मार्फत बुद्ध समुदाय टेलिभिजन मार्फत संसारभरि हामीलाई टिभीको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हेर्ने महानुभावलाई तपाईँ कसरी निमन्त्रणा गर्नुहुन्छ र के भन्नुहुन्छ? मैले यस च्यानललाई सु महत्त्वपूर्ण प्रसिद्ध च्यानलबाट जसरी सबै भक्तजनहरूले हेरिराख्नु भएको छ अहिले र पछि पनि हेर्नुहुनेछ सम्पूर्ण भक्तजनहरूलाई यो विश्वमै पहिलोपटक हुन लागेको महायज्ञमा एकपटक सहपरिवार उपस्थित भएर दर्शन गर्नुहोस् यसको अभिषेक लिनुहोस् आरतीमा सहभागी हुनुहोस्। हामीले चाहिँ अभिषेकको लागि दिनभरि यहाँहरूको व्यस्ततालाई मध्यनजर गरेर बिहान 9 बजे दिउँसो 1 बजे र साँझ 5 बजे अभिषेकको वातावरण मिलाएका छौँ। यो रुद्राभिषेकै महत्त्व चाहिँ भनेको अभिषेक हुँदो रहेछ। सम्पूर्ण भक्तजनहरूलाई सम्भव भएसम्म स्वयं उपस्थित भई सपरिवार उपस्थित भएर एक एकको दर्शन गर्न हार्दिक निमन्त्रण गर्दछौँ। यस धामका प्रधान संस्थापक सदस्यज्यूहरू संस्थापक सदस्यज्यूहरू आजीवन सदस्यज्यूहरू नियमित दानदाता दैनिक दानदाता दिनको 1 रुपियाँ पनि दान गरेर चाहिँ यहाँ चाहिँ आफ्नो जन्मोत्सवमा बुझाउने 365 दिनमा 365 रुपियाँ बुझाउने यहाँ बालबालिकाहरू पनि हुनुहुन्छ यहाँहरू लगायत सम्पूर्णलाई चाहिँ मैले हार्दिक निमन्त्रण गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगै सफलताको पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद यहाँ हामीलाई बोलाएर हाम्रो चाहिँ यज्ञको बारेमा यस धामको बारेमा महत्त्वपूर्ण कुरा राख्ने अवसर दिनुभयो यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन्छु। आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम बुटवल 7 दीपनगरका उपाध्यक्ष चुरामणि पौडेलसँग। विशेष गरी नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रममा गत पौष 1 गते विवाह पञ्चमीबाट 11 अतिरुद्री अयुधचण्डी राष्ट्र कल्याण महायज्ञ सञ्चाल भइरहेको छ। यो दिव्य र भव्य याग नेपाल र भारत वैदिक सनातनीहरूको सबैभन्दा ठुलो जहाँ 121 जना ब्राह्मण देवताले निरन्तर 4 वेद यसै गरी अन्य ग्रन्थहरू वाचन गरिराख्नु भएको छ यसको अभिषेक लिनाले यो यज्ञसँग जोडिनाले पुण्य प्राप्ति हुन्छ भन्ने विश्वास आम नागरिकमा छ। एकपटक यहाँहरू पनि यो अनुष्ठानको दर्शनका निम्ति आइपुग्न सक्नुहुन्छ नेपालको जुनसुकै कुना काप्चा कन्दरामा रहे पनि सबै व्यवस्थापन समितिले गरेको छ। यो महत्त्वपूर्ण समय र संवादको लागि उहाँलाई धन्यवाद दिँदै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।